नायक दयाहाङ राई फिल्म भूटानको छायाङ्कनका लागि अमेरिका पुगेका छन्। यो फिल्ममा दयाको लामो भूमिका छैन, उनी करिब 10 दिन मात्र अमेरिका बस्नेछन्, तर उनको फिल्मका लागि काम 10 दिन पनि नभएको बुझिएको छ। दया अमेरिकामा रहँदै गर्दा उनले अभिनय गर्ने पक्का भएको फिल्म मनसराको छायाङ्कन धमाधम चलिरहेको छ। उपेन्द्र सुब्बा निर्देशित फिल्ममा मिरुना मगरले काम गरिरहेकी छिन्। यो फिल्ममा पनि दयाको छायाङ्कन समय धेरै लामो नभएको बुझिएको छ। दयाले फिल्म घर ज्वाइँलाई पनि समय दिनुपर्नेछ। यो फिल्मको वर्कसप सुरु भइसकेको छ, तर फिल्मका नायक नायिका अझै फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन्। यता माघको 26 गतेबाट रिलिजमा आउन लागेको फिल्म हात्ती छापको प्रसारमा पनि दयाले समय दिनुपर्नेछ। दयाले अमेरिकाबाट फर्किएपछि यो फिल्मको प्रसारमा समय दिने बताएका छन्। दयाको हातमा फिल्मको यति लामो लाइन छ कि उनी एउटा फिल्मलाई केही दिन दिएर अर्को फिल्ममा समय दिन हतार गरिरहेका छन्, जसकारण उनी फिल्म अफर गर्न जानेलाई आफ्नो लागि लामो भूमिका नराखिदिन आग्रह गर्न थालेका छन्। यदि फिल्ममा आफ्नो भूमिका लामो छैन र धेरै दिन समय दिनु नपर्ने भएको खण्डमा दयाले फिल्म साइन गर्ने गरेको बुझिएको छ। त्यसैगरी मेकरलाई पनि हिजो आज दयाको अनुहार मात्र बिकाउन पाएको खण्डमा पुग्ने भएको छ। दयालाई राख्दा विदेशमा पनि फिल्म बेच्न सजिलो हुने र बजारमा पनि फिल्मको व्यापार राम्रो हुने अपेक्षा गर्दै मेकरले उनलाई छोटो भूमिकाका लागि पनि अनुबन्धित गर्न थालेका छन्। तपाईहरू पनि नायक दयाहाङ राईको अब आउने नयाँ नयाँ चलचित्रहरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त आजको लागि यति नै, म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिको लागि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।